कस्तो होला भाटू राजा को दरबार कस्तो होला भाटू राजा को दरबार कस्तो होला भाटू राजा को दरबार अत्यन्तै एउटा प्रभावशाली नेता हाम्रो रेशम चौधरी ज्यू हामी माझ आउनु भएको छ उहाँलाई हाम्रो श्रद्धामा हार्दिक स्वागत गरौँ र हाम्रो सरलाई यता अगाडि आइदिन पनि हाम्रो स्टेजमा स्वागत छ हाम्रो धरानमा हाम्रो सन्तानमा उहाँलाई स्वागत छ हाम्रो चाहिँ यस्तै धुलो र मैला तर तपाईँलाई थाहा छँदैछ त्यो चिज छैन मैले भनिराख्नै पर्दैन तपाईँ पनि किसानै हुनुहुन्छ मै जस्तो त्यो चिज छ र धेरै धेरै धन्यवाद छ तपाईँ केही भन्न चाहनुहुन्छ त ल सुनौ है उहाँको कुरा धेरै धेरै धन्यवाद श्रमजीवी कर्मशील र मेहनतको एउटा भण्डार खाली भन्दा पनि मेयर हर्क साङपाङज्यूलाई र सबैभन्दा गौरवको कुरो संसारभरि धेरै मञ्चमा गीत गाइयो निकै राम्रो राम्रो मञ्चमा कुर्लियो तर आज ढुङ्गाको मञ्चमा बोलाएर हर्क साङपाङजीले जुन उभ्याउनु भयो यो हाम्रो माटोमा लाखौँ वर्षदेखि प्रक्रियाबाट बनेको ढुङ्गा हो र यो हाम्रो माटोबाटै बनेको ढुङ्गाको आफ्नै मञ्च हो नेपाली मञ्च गाउँको मञ्च माटोको मञ्च आमाको मञ्च नेपालको मञ्च र यो मञ्चबाट बोल्न पाउँदा म अत्यन्त गौरवान्वित भएको छु मलाई लाग्छ सबै प्रमुखहरू हर्क साङपाङ जस्तो भइदिए हुन्थ्यो कहिल्यै थाक्दिनँ म झ्यालखानाबाट छुटेपछि साबेल र गैँची लिएर धरानमा भेट्न आएँ र उहाँलाई ती कुराहरू टक्र्याएँ श्रमदान गर्ने इच्छा थियो तोकिएका धेरै कार्यक्रमहरू छन् तर उहाँको अभिव्यक्ति र यो मञ्चले मलाई दुईटा भए पनि ढुङ्गा उठाएर जानुपर्छ भन्ने तर्फ उहाँले कि एकजना मान्छे बन्यो भने ऊ मात्रै भन्छ सरकार धनी भयो भने सारा जनता धनी हुन्छ राम्रो स्कुल भन्छ राम्रो अस्पताल भन्छ र राम्रा बाटा भन्छन् जसको उपभोग जनताले गर्छन् यस्तो कर्मशील नेतालाई अर्को पटक ऊ माथि देख्न पाऊ र म आफै पनि सानैदेखि निकै कर्मशील मान्छे हो हलो जोत्दै धान रोप्दै काठमाडौँमा मजदुरी गर्दै बोरा बोक्दै मेरो जीवन यात्रा यहाँसम्म आइपुग्यो एउटा किसानको छोरो यसपालि झ्यालखानाबाट निस्किएपछि 5-7 बिघामा मैले धान खेती गरेको छु पुरानो धान खेती पाक्दैछ केही दिन पछाडि काट्न जाँदैछु आफूले खाने अन्न आफैले उब्जाउनु पर्छ आफूले खाने अन्न आफूले उब्जायो भने अर्काको भर पर्नु पर्दैन भर्खरै मात्रै हाम्रो छिमेकी देशले अबदेखि अन्य देशमा गहुँ धान चामल निर्यात नगर्ने उनीहरूले प्रतिबद्धता लिएका छन् त्यो प्रतिबद्धता भनेको हाम्रा लागि चुनौती हो कम्तीमा 2 गरो मात्रै खनियो भने 2 गरा मात्रै जोतियो भने 2 गरामा मात्रै अन्न रोपियो भने वर्षभरि परिवारले खान पाउँछन् सबैले अपेक्षा गर्छन् वाह धरान नगरपालिकाको मेयर त चिटिक्क हुनुपर्ने सुटमा सजिनु पर्ने लाउरेको सन्तानको छोरा छरपष्ट असरल्ल पैसो अनि आउँदा मान्छेले हेर्छन् धुलो लागेको माटो लागेको अनि यही माटोको गीत गाउँदै श्रमदान गरौँ भनेर जनतालाई उकासी राखेको जनतालाई जनता हर्क साङपाङ
नेपालको सबै नगरपालिका पालिकाले पाउन यस्तो हरकत साम्पाङ सबै पालिकाको प्रमुख भए सबै पालिका राम्रो बन्छ धनी बन्छ देश धनी भए पनि वाह क्या सुन्दर नेपाल भन्छ बडा धरान अत्यन्त राम्रो लाग्यो मलाई र प्रकृतिले पनि दिएको मान्छे पनि साह्रै असल तिन खेप म धरान आए पहिलो खेप वान्टेड हुँदा आएको थिएँ म र त्यो भेडेटारमा तिन दिन तिन रात सुतेको थिएँ र दोस्रो पटक उहाँलाई उपहार दिन आएँ तेस्रो पटक चाहिँ नि जो आज आएको छु र अत्यन्त प्रभावित भएको छु म एउटा दलको नेता हुँ नागरिक उन्मुक्ति पार्टीको नेता म चाहन्छु नागरिक उन्मुक्ति पार्टीका हरेक कार्यकर्ताहरू हर्क साम्पाङ जस्तै मेहनती बनुन् कोसीको सबैले गरून् र मैले त पछ्याइरहेकै छु श्रमको सिको गर्नुपर्छ सबैले श्रम गर्नुपर्छ मेहनत गर्नुपर्छ फुर्सदको समय सुतेर होइन फुर्सदको समय जागेर एउटा ढुङ्गा उठाए धरान बन्दो रहेछ पाइप हेर्नुहोस् त हर्कजीले पानी पाएको अरे एउटा कुरा हो मैले हर्कजीसँग भेटेर गएपछि हर्कजी जब धरानमा पानी ल्याएर नुहाएर आँखाबाट आँसु झार्नुभयो अनि मैले सिकापुरको मञ्चमा भनेको थिएँ कि कर्णालीको नदी बर्दिया र कैलालीको साँधबाट बगेको छ मेरो बुवा लालवीर चौधरी जो माननीय हुनुहुन्छ करिब 45 वर्ष उहाँले त्यो कर्णाली नदी फर्काएर हरेक गाउँ गाउँलाई सिँचाइ गराउनु भयो र मैले मेरो माननीयहरूलाई भनेको छु सदनमा अब एउटा यस्तो आवाज उठाऊ कि हामी कर्णालीलाई तटबन्ध गरेर स्वयं बिजुली निकालिदिउँ कर्णालीमा बिजुली निस्कनु पर्छ जसै गरी धरानका जनताले मेहनत गरेर पानी ल्याए त्यसै गरी हामी ढुङ्गो बोकेर मेहनत गरेर श्रमदान गरेर त्यो कर्णालीबाट बिजुली निकालिदिउँ न सारा नेपाल झिलिमिली हुन्छ हामीले देखाउनु छ सफलता र असफलता परिणामले देखाउला बडो कठिन छ एउटा रेशम चौधरीले पाखुरी बजार्दैमा यो धरती हल्लिँदैन तर 3 करोड जनताले पाखुरी बजार्यो भने यही फुल छ सुनाखरी अनि त्यसभित्र विचरण गर्ने हाम्रो मानसिकता हाम्रो मनस्थिति र हाम्रा पैतालाले शान्ति पाउँछन् हाम्रो मुटुले राम्रो धड्कनको चाल पाउँछ हाम्रो फोक्सोले एकदम राम्रो अक्सिजन पाउँछ श्वास पाउँछ यो कुरालाई हामीले पछ्याउनु पर्छ हर्कजी तपाईँले गीत गाउनु भयो म पनि गीत गाइदिउँ मेरो पनि होइन यो देश हाम्रो पुर्खाको नासो मेरो पनि होइन यो देश हाम्रो पुर्खाको नासो धेरैले आफ्नो बपौती सम्झिन्छन् यो देशलाई हामी भन्छौँ हाम्रो पुर्खाको वीरताको इतिहासको गाथा बोकेको देश हो यो देशमा 300 राष्ट्रिय गीत सङ्गीत गरेर अन्तमा म देशद्रोही कहलिएको थिएँ म त्यही राष्ट्रिय गीतहरू गाउन चाहन्छु एक समयमा यो देशमा के अरे निकै ठुलो द्वन्द्व थियो अनि त्यो बेलामा साई सेना र माओवादी नलड भनेर मैले एउटा लोकगीत गाएको थिएँ घर खेत साई राजै साहुलाई बन्दगी भन्नुहोस् त घर खेत साई साहुलाई बन्दगी बेरोजगारी साई राजै भयो यो जिन्दगी न्याउली रोयो नेपाल बिग्रियो न्याउली रोयो नेपाल बिग्रियो अब न्याउली रुनु हुँदैन फतेमान दाईले गाउनु भएको थियो मेरो गीत त्यो द्वन्द्वताका मातृभूमिलाई दाजै किन पर्यो रणभूमिमा मातृभूमिलाई दाजै किन पर्यो रणभूमिमा हामी मैले कमैयाको गीत पनि धेरै गाएँ दलित छुवाछुतको भेदभावको गीत पनि धेरै गाएँ
एउटा गीतमा त धेरैले चिकचक बनाए, आजभोलि त्यो सागरहरू सुकेर गैजालामा बनाउँदै छ। त्यो कस्तो होला भाटु राजाको दरबार गीत गाउँछ होला है त। कस्तो होला भाटु राजाको दरबार, कस्तो होला भाटु राजाको दरबार, कस्तो होला भाटु राजाको दरबार, घुमाइदिनु भाटु सहित गेट सुन्दर, घुमाइदिनु भाटु सहित गेट सुन्दर। श्रम गर्दा शाली धरानमा आउने हो, श्रम गर्दा शाली धरानमा आउने हो, यही बस्ने हो शाली, यही पानी पिउने हो, यही बस्ने हो शाली, यही पानी पिउने हो। बडा मजा लाग्यो, गीत गाउन पाएपछि दिनैभरि गीत गाइन्छ। अब ढुङ्गो बोक्न पाम हर्काजी, ढुङ्गो कता जानुपर्छ, कुन कुन ट्र्याक्टरमा लाद्नु पर्छ, श्रमदाताको आगुवाहरूले देखाउनुहोस्। अब औँठी घडी पुकालेर एकछिन श्रम गरेर अन्य तोकिएका कार्यक्रम छन्, नभए दिनभरि ढुङ्गो बोक्न मन थियो, सक्छु पनि। तोकिएको कार्यक्रममा आज थारूहरूको महिलाहरूको जितिया पर्व हो, हजारौँ लाखौँ महिलाहरू व्रत बस्नु भएको छ, उहाँहरूको कार्यक्रममा नभई भएको छैन, त्यस कारणले गर्दा म केही छिन श्रमदान गरेर म उहाँहरूले आयोजना गरेको उहाँहरूले बोलाएको कार्यक्रममा जान्छु, र केही दिनपछि छुट्टी हुने बित्तिकै फेरि ढुङ्गो बोक्न आउँछु है। भन्न चाहन्छु सिको गर्न सिक्नु पर्छ, जान्नेसँग बुझ्नु पर्छ, श्रमदाताको पिछा गर्नुपर्छ। यो देशको सबै मेयर र उपमेयरहरूले हर्क साम्पाङलाई पछ्याउनु पर्छ। एउटा मेयर श्रमिक भयो भने धरान कस्तो हुँदो रहेछ, माटो कस्तो हुँदो रहेछ, देश कस्तो बन्दो रहेछ। मलाई गर्व छ हर्क साम्पाङसँग आज यो धरानमा उभिएर ढुङ्गाको मञ्चमा गीत गाउन पाएकोमा, गर्न पाएकोमा। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जय नारायण, धन्यवाद छ। थुप्रै थुप्रै उहाँले चाहिँ नि गीतहरू पनि सुनाउनु भयो, लास्टमा मैले पनि एउटा ढुङ्गाकै गीत सुनाउनु भएछ कि हो। त्यो गीत त मलाई अत्यन्तै मनपर्ने गीत हो। उहाँ धेरै सङ्गीतसँग नजिक हुनुहुन्छ र सङ्गीतलाई मन पराउने मान्छे म पनि भएको कारणले अलिअलि केही कुराहरू हाम्रो मिल्दो रहेछ। एउटा ढुङ्गा तिमी देऊ अर्को ढुङ्गा म थगौँला भन्ने एउटा हाम्रो गीत छ नि, गाउने हो अनि ढुङ्गाकै कुरा आयो कि अनि ठ्याक्क त्यो अब लास्ट यो चाहिँ है, तर धेरै लामो भइसक्यो यहाँ है, ढुङ्गा बोक्नु मन परिसक्यो होला, हात चिलाइसक्यो होला। ल एउटा ढुङ्गा तिमी देऊ मारको ढुङ्गा थपौला।